नमस्कार, गुड मर्निंग सबलाई, म शिव पोखरेल यहाँहरुलाई योगा एन्ड फिटनेस विथ शिव च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरुमा जस्तै मैले डेली भिडियोहरु तपाईहरुलाई उपलब्ध गराइरहेको छु। दिनमा एउटा शुभमा थोरै लामो भिडियो र शामको चाहिँ एउटा सर्ट भिडियो डेली अपडेट गरिरहेको छु। त्यसकारण गर्दा तपाईहरुलाई मेरो च्यानल सम्बन्धी न्यू अपडेटको लागि सब्सक्राइब गरेर र बेल आइकनको घन्टी बजाएर सहयोग गरिदिनु म विनम्र अनुरोध गर्दछु र त्यसबाट तपाईहरुले विभिन्न प्रकारका योग आसनहरु र विभिन्न रोगहरु सम्बन्धी निदानका लागि चाहिने आवश्यक कुराहरुलाई मैले समेटेर भिडियो बनाइरहेको हुन्छु। तपाईले त्यसबाट बेनिफिट लिन सक्नुहुनेछ र आज मैले धेरै साथीहरुले रिलेटिभ्सहरुले फ्रेन्ड्सहरुले रिक्वेस्ट गरेर एउटा नी पेन सम्बन्धी नी स्ट्रोंग को लागि मैले धेरै भिडियोहरु बनाएको छु तर नी पेन को लागि एउटा राम्रो भिडियो रेडी गरेको छु। यो विशेष त अन्त्यतिर गएर भेरी इन्ट्रेस्टिङ हुनेछ अथवा धेरै रोचक हुनेछ। त्यसकारण गर्दा तपाईले अन्तिम सम्म मेरो भिडियोलाई रहनु होला, हेर्दिनु होला, लाइक गर्दिनु होला र कमेन्ट गरेर पनि सहयोग गर्दिनु होला। र तपाईलाई सबभन्दा पहिला के थाहा हुनुपर्छ भन्दा नी पेन के कारणले हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। नी पेन हुने कारण भनेको एकदम धेरै भनेको ओभरवेटले गर्दा हो र अब पहिला हाम्रो भन्दा पहिला आमा बुवाहरुको पाला अथवा हजुरबुवाको पालामा धेरै घुँडा दुख्ने भनेको बुढेउली लाएर अथवा 60 वर्ष कटिसकेपछि बल्ल घुँडा दुख्छ भन्ने चलन थियो तर अहिले आएर 8 वर्षको बालकलाई पनि अथवा 20 वर्षको यंग एजको मानिसलाई पनि अथवा 40 वर्षको जवानलाई पनि नी पेन हुने गर्छ। त्यसकारण गर्दा यो नी पेन हुने रिजनहरु के हुनुहुन्छ एउटा ओभरवेट भयालो एउटा कुरा वायु हाम्रो शरीरमा वायुको मात्रा धेरै भयो भने पनि हाम्रो नी दुख्ने गर्छ र अर्को कुरा भनेको नी दुख्ने भनेको अर्को एउटा हाम्रो नीमा इन्जुरी भयो भने पनि जस्तै हामी क्रिकेट खेल्छौं अथवा फुटबल खेल्छौं अथवा कुनै ठोक्किन्छौं के गर्छौं त्यस्तो अवस्थामा पनि हाम्रो नी पेन हुने गर्छ र अर्को कुरा नी पेन हुने भनेको एकदम एउटा इम्पोर्टेन्ट भनेको अर्थ्राइटिस अथवा बाथको कारणले गर्दा पनि अथवा गठिया पनि भन्ने गर्छ त्यसको कारणले गर्दा पनि हाम्रो नी दुख्ने गर्छ। मैले छुट्टै अथवा नी को लागि छुट्टै अथवा इन्जुरी भएकोलाई छुट्टै त्यो पनि भिडियो मैले बनाउँला तपाईलाई उपलब्ध गराउँला र अर्को कुरा फेरि धेरै जसो भार हाम्रो शरीरको भार चाहिँ नीमा पर्ने त्यसपछि राम्रो आवश्यक एक्सरसाइजहरु नहुने जस्तै हामी गाउँहरुमा उकालो ओरालो गर्दा चाहिँ घुँडाहरु मोडिन्थ्यो अथवा प्रेसर पर्थ्यो र सबै कुराले गर्दा नी हेल्दी हुन्थ्यो तर यहाँ आएर के हुन्छ भन्दा हाम्रो किचनहरु पहिलाको जस्तो छैन। पहिला हामीले दुख गरेर पकाइन्थ्यो भने अहिले चाहिँ के गरिन्छ भन्दा राम्रो फर्निचरहरुले गर्दा अथवा किचनहरुले गर्दा आधुनिक किचनहरुले गर्दा हामीलाई शरीरलाई त सहिलो भयो जस्तो हुन्छ तर यसको इफेक्ट भनेको हाम्रो हेल्थमा पर्न जाने गर्छ। त्यसकारण गर्दा मैले आज यो बनाएको भिडियोलाई तपाईहरुले एकदम अन्तिम सम्म साथ दिनु होला है र सुरुमा तपाईहरुले जहिले पनि योगा गर्दा चाहिँ बेसिक वार्म अपहरु गर्नु होला, सूक्ष्म व्यायामहरु गर्नु होला। सूक्ष्म व्यायाम कम्प्लिट गरिसकेपछि मात्र मैले आई बटनमा सूक्ष्म व्यायामको भिडियो राखेको छु तपाईले त्यसलाई पनि हेर्नु होला। त्यसपछि त्यो कम्प्लिट गरिसकेपछि मात्रै सबै मैले बनाएको छु अथवा नी रोटेशन अथवा हेड रोटेशन अथवा लेग रोटेशनहरु सबै गर्नु होला र त्यसपछि अब स्टार्टिङमा यसबाट धेरै बेनिफिट हुने गर्छ। नी स्ट्रङ गराइयो भने हामीले अरु गुड पोस्चरहरु योगाहरु गर्नको लागि पनि हुने भयो, अरु सामान्य कामहरु गर्दा पनि हुने भयो। त्यसपछि बस्दा अथवा लोटस पोजमै बस्न सकिन्न हाम्रो नी पेनको कारणले गर्दा अथवा अरु कारणले सबै ठाउँमा हामीलाई नी स्ट्रङ भयो भने हामीलाई फाइदा हुन्छ र अर्को कुरा फेरि तपाईहरुले जसको चाहिँ नी चाहिँ अलि बढी दुखेको छ त्यस्ताले फेरि अलि सरल गर्नु होला। मैले योगा गर्ने बेलामा पनि भन्छु है र सुरुमा तपाईहरुले राइट लेगलाई अगाडि लिएर अगाडि पछाडी यस्तो गराउनु होला है ब्रेदिङ सहित है रिल्याक्स गर्नु होला। अर्को खुट्टालाई पनि लिएर अर्को क्याल्सियमको मात्रा कमी भयो भने पनि शरीरमा हुने गर्छ र तपाईहरुले क्याल्सियम बढाउनको लागि पोमोग्रेनेट पाइनएप्पल त्यसपछि तपाईहरुले अमलाहरु
दुधमा हल्दी मिसाएर मेथी भिजाएर पनि खान सक्नुहुन्छ यो गर्नु होला तपाईले अब तपाईले स्ट्रङ नी बनाउनको लागि स्क्वाट्सहरु गर्न सक्नुहुन्छ योगी स्क्वाट्सहरु गर्न सक्नुहुन्छ अथवा उठक बसकहरु पनि गर्न सक्नुहुन्छ अरुहरु पनि गर्न सक्नुहुन्छ तपाईले मैले आज चाहिँ यो चाहिँ अलि बढी दुखेको बिरामीहरुलाई बनाएको कारणले गर्दा तपाईले सिम्पली पहिला टबेललाई रोल गर्नुस् त्यो टबेललाई रोल गरेर टबेलमाथि यहाँ राख्नुस् यो नीला राख्नुस् किन भन्दा प्राय जस्तो तपाईहरुको धेरै दुखेको छ भने नीलाई खुम्चाउन नखुम्चाउनु होला है जस्तै स्ट्रङ छ भने त तपाईले खुम्चाउन सक्नुहुन्छ यस्तै गरेर तपाईले यस्तो गराउन सक्नुहुन्छ अगाडि पछाडि यस्तो तपाईले डाक्टरलाई देखाउनु भयो भने पनि इनै एक्सरसाइजहरु गराउनु हुन्छ थेरापी भनेर बिस्तारै फेरि अर्को लेगला पनि गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ र त्यसपछि यही टबेल लाई फेरि बीचमा राखेर यस्तो दबाउन पनि सक्नुहुन्छ यतातिर प्रेस गर्न सक्नुहुन्छ र अर्को भनेको फेरि तपाईहरुलाई एकदम इम्पोर्टेन्ट भनेको सब तपाईहरुले यसरी गराएर एला रोटेशन पनि गर्न सक्नुहुन्छ यसरी एकदमै राम्रो हो यो पनि एकचोटी क्लॉकवाइज गर्न सक्नुहुन्छ एकचोटी एन्टी क्लॉकवाइज गर्न सक्नुहुन्छ यसरी यसपछि तपाईले विस्तारै इनि तलमाथि पनि गराउन सक्नुहुन्छ र विस्तार फेरि तपाईले दाएँ बाएँ पनि गराउन सक्नुहुन्छ यीहरु धेरै जसो सूक्ष्म व्यायाममा पर्ने गर्छन् यी एक्सरसाइजहरु त्यसपछि तपाईले विस्तारै सक्नुहुन्छ नि यसलाई यसरी राइज गर्न सक्नुहुन्छ इन्हेल एक्सहेल गर्नु होला रिलैक्स बिस्तारै बिस्तारै रिलैक्स गर्नु होला र तपाईहरुले सक्नुहुन्छ भने यसको यनी नियोलाई यस्तो पछाडी खिच्नु होला खुट्टालाई यस्तो पछाडी खिच्ने त माथि तल माथि यस्तो खिच्नु होला है र त्यसपछि तपाईहरुले यो यस्तैले नीको पाङ्राहरुलाई पनि गोलो गोलो घुमाउन सक्नुहुन्छ दाएँ बाएँ अब कतिको तपाईको उ छ पेनिङ कतिको छ इट डिपेंड अपन योर पेन तपाईको पेन कतिको छ त्यसमा डिपेंड गर्छ यस्तै तपाईले पनि यसलाई पनि अर्कोलाई पनि गर्न सक्नुहुन्छ तल माथि गर्ने दाएँ बाएँ गर्ने तल माथि गर्ने गर्न सक्नुहुन्छ यसको लागि नीको लागि नी र अर्कोमा फेरि तपाईहरुले यस्तै टबेलहरु अथवा अरु पनि युज गरेर अथवा ब्लोस्टर पनि युज गर्न सक्नुहुन्छ पिलो पनि युज गर्न सक्नुहुन्छ यसरी तानेर तनक्क यस्तै तन्काउन पनि सक्नुहुन्छ
नी भनेको हाम्रो धेरै इम्पोर्टेन्ट अङ्ग हो यो नी इन्जुर भयो अथवा कमजोर भयो भने हामी केही पनि गर्न सकिन्न यो तपाईँले अलि लामो टाइम ल्याउनु होला यसलाई मैले चाहिँ छोटो गराएको छु किन भन्दा लामो भिडियो भयो भयो भने तपाईँ बोर्डम हुनुहुन्छ यस्तो बिस्तारै गर्नु होला र त्यसपछि रिल्याक्सेसन गर्नु पऱ्यो भने तपाईँहरूले बिस्तारै यसरी चाइल्ड पोजमा सक्नुहुन्छ भने चाइल्ड पोजमा पनि यसरी पनि भन्नु होला र त्यसपछि अर्कोमा तपाईँहरूले जानु न मन पनि भनेर भन्छ यस्तो त यस्तरी नभए तपाईँले यस्तरी साँतेर पनि हुन्छ अर्को पनि गर्नुहोला कतिसम्म जान्छ तपाईँको धेरै जान्न पनि यस्तो गराउनु पनि सक्नुहुन्छ धेरै जान्छ भने यस्तो माथि पनि गराउन सक्नुहुन्छ तपाईँको निकमा पेनिङ कतिको छ र त्यसपछि तपाईँले फेरि यसैमा सेम यही पोजिसनमा राखेर यस्तो राखेर तपाईँले यसरी रोटेसन पनि गर्न सक्नुहुन्छ है गोलो घुमाउनु पनि सक्नुहुन्छ यसरी सर्कल नि रोटेसन क्लकवाइज एन्टी क्लकवाइज तपाईँले यो नि स्ट्रङ गराउनुको लागि धेरैजसो शुभ बिहान उठेर गुनगुना पानी खानुहोला चिसो चिज नखानुहोला फ्रिजको पानी धेरै बेर गर्नुहोला म चाहिँ एकदम सर्टकट भिडियो लामो हुन्छ भनेर एकदम सर्टकट रूपमा मात्रै लिएको छु र तपाईँले फेरि अर्को यहाँ राखेर यस्तो पनि गर्न सक्नुहुन्छ त्यसरी अर्को साइडमा पनि गर्न सक्नुहुन्छ त्यसपछि अब तपाईँले यसरी सुतेर सुप्त पादन गुष्ठासना यो पनि गर्न सक्नुहुन्छ एकदम राम्रो है यो सिधा
तपाईले हात टेस्ट गर्न सक्नुहुन्छ नि तपाईले उसको सहयोग पनि लिन सक्नुहुन्छ एउटा स्क्रैपको स्लोली अर्को लेगलाई पनि चेन्ज गर्नु होला तपाईले ह्याप्पी बेबी पोज पनि गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै सुप्त बटरफ्लाई पनि गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै तपाईँले ब्रिज पोस्टमा गएर यस्तै बिस्तारै गर्न सक्नुहुन्छ र बिस्तारै उठेर तपाईँहरूले बटरफ्लाई पोज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आज म यो भिडियोबाट अथवा यो प्रोग्रामबाट बिदा हुन चाहन्छु हस्त नमस्कार शुभ दिन